केन्द्रसँग वैशाख नौमै पार्टी एकता गर्ने एमाले स्थायी समितिको निर्णय केन्द्रीय समितिमा रहने पार्टी हैसियतबारे भने दुवै पार्टीको आफ्नै अडान <प्रागा> नेपाल आयल निगमको जग्गा खरिद प्रक्रियामा राज्यलाई एक अर्ब चौतिस करोड रुपियाँ नोक्सानी भएको सरकारी तथ्याङ्क साल ट्रेडिङमा पनि डेढ अर्ब रुपियाँको सेयर घोटाला विदेशी जेलमा रहेका पाँच सय भन्दा बढी नेपाली कामदारको कानुनी प्रतिरक्षा गर्ने सरकारको निर्णय एकसाथ भित्री आवश्यक प्रक्रिया र जनशक्ति तयार गरिने वातावरण प्रदूषणको मुख्य कारक मानिएको प्लास्टिक जन्य पदार्थलाई गलाउने नयाँ तत्त्वको विकास गरिएको वैज्ञानिकको दावी र प्रिमियर लिग फुटबलमा स्टोक सिटी रेलिगेसन जोन नजिक पछिल्लो खेलमा वेस्ट एन्डसँग एक एकको बराबरीमा रोकियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल सुर मुख्य प्रसङ्गबाट एमाले वैशाख नौ गति नै पार्टी एकता गर्ने गरी माओवादी केन्द्रसँग अधिकतम समझदारी बनाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ एकता प्रक्रियामा संशय उत्पन्न हुन थालेपछि त्यसको समीक्षा गर्न हिजो बसेको स्थायी समिति बैठकले एकतालाई पछि धकेल्न नहुने धारणा बनाएको हो बाम एकता संयोजन समितिको आज हुने बैठकमा टुङ्गो बारे छलफल गर्न नेताहरूले सुझाव दिएका छन् बैठकपछि सचिव भीम रावल भीम आचार्यले भन्नुभयो एकता छिट्टै गर्नुपर्छ भन्ने हाम्रो जोड छ त्यसका लागि संयोजन समिति बैठकलाई फलदायी बनाउने गरी छलफल गर्ने छ बैठकअघि हिजो बिहान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच झन्डै दुई घण्टा वार्ता भएको थियो वार्तामा विवादित विषयलाई आ आफ्नो पार्टीमा छलफल गरी मंगलबार संयोजन समिति बैठक डाक्ने तय भएको थियो केन्द्रीय समितिमा कुन दलको कति हिस्सा रहने भन्ने मुख्य विवाद छ त्यस बाहेक चुनाव चिन्ह र जनयुद्ध शब्द राख्ने नराख्नेमा पनि विवाद छ माओवादीले केन्द्रीय समितिमा पचास पचास प्रतिशत हिस्सा खोजेको छ एमाले विगतमा साठी चालिसको मात्र भाग बन्डा भएकाले पार्टीको पोजिसन अनुसार नै एकता हुनुपर्नेमा जोड दिएको छ केन्द्रीय समिति बराबरी बनाउनेमा एमाले लचक छैन माओवादीले भने फरक दहारका कम्युनिस्ट बीचको एकता भएकाले समान हैसियत हुनुपर्ने अडान लिएको छ पछिल्लो समय दुवै दलका नेताको कार्यशैलीका कारण पनि केही समस्या थपिएका छन् सचिव सरुवा लगायत विषयमा प्रधानमन्त्रीले एकलौटी गरेकामा माओवादीले असन्तुष्टि व्यक्त गरेको छ फरक पार्टीको अस्तित्व रहेकै बेला प्रधानमन्त्रीले वास्ता नगरेकाले पार्टी एकतापछि पछि झन बढी पेल्न सक्ने बुझाइ उसको छ त्यसैले माओवादीले पार्टीभित्र समान हैसियत सङ्ख्यामा उपस्थिति जनाउन चाहेको हो नेपाल आयल निगमको जग्गा खरिदमा भएको अनियमितताका कारण एक अर्ब चौतिस करोड रुपियाँ राज्यकोषमा नोक्सानी भएको एक सरकारी तथ्याङ्कबाट देखिएको छ जग्गा प्राप्ति ऐन अनुसार सरकारी दर रेटमा जग्गा खरिद गर्नुपर्नेमा पटक पटक बेचौलिया प्रयोग गरेर टेन्डरबाट जग्गा खरिद भएकाले राज्य कोषमा ठूलो नोक्सानी भएको हो महालेखा का परीक्षकको कार्यालयले गत साता सार्वजनिक गरेको प्रतिवेदनमा भनिएको छ एक अर्ब छयानब्बे करोड बत्तिस लाख रुपियाँ भुक्तानी गरेर खरिद भएको जग्गा सरकारी मूल्याङ्कन अनुसार एकसट्ठी करोड पचहत्तर लाख रुपियाँको मात्रै देखियो सरकारी मूल्याङ्कनको तुलनामा बजारमा जग्गाको भाउ केही बढी हुन्छ तर एक लेखा परीक्षकका अनुसार सरकारी मूल्याङ्कनको पचास प्रतिशत नै बढी भुक्तानी भएको भए पनि एक अर्बभन्दा बढीको घोटाला प्रष्ट देखिन्छ गत वर्ष भदौ सोह्र गते कान्तिपुर दैनिकले गरेको खोजमा जग्गा खरिदमा करिब एक अर्ब छब्बिस करोड रुपियाँको सेरो फेरोमा अनियमितता भएको विवरण सार्वजनिक भएको थियो आयल निगम स्रोतबाट प्राप्त टेन्डर सम्बन्धी कागजात हेर्दा जग्गा खरिदका लागि निगमले तयार गरेको स्पेसिफिकेसन अनुसार समेत जग्गाको भाउ मालपोत कार्यालयको भन्दा बढी थिएन खोला किनार वा पानीको मुहान भएको ठाउँ नजिकैको होचो भागको बस्तीमा टाढाको जग्गा मापदण्डमा पर्ने भनेर सूचना निकालिएको थियो यस्ता मापदण्डमा पर्ने जग्गा सरकारी दर रेटकै हाराहारीमा हुन्छन् निगमले यस्ता शर्त अनुसार पाउने जग्गा भने बजारको केन्द्रमा हुने जग्गाको अनुसार खरिद गरेको थियो स्थलगत निरीक्षणमा गएका एक लेखा परीक्षकले भने सबै ठाउँमा ट्याङ्कर आवत जावत गर्ने बाटोको सुविधा समेत छैन हाल निगमले चार ठाउँको जग्गा खरिदमा दुई अर्ब चौतिस करोड रुपियाँ खर्चिएको भनिए पनि केही ठाउँमा जग्गा धनीले जग्गा दिन नमानेका कारण भुक्तानी एक अर्ब छनब्बे करोड रुपियाँमा सीमित भएको थियो झापाको मेचीनगरमा खरिद भएको जग्गाका लागि बैसठी करोड चौसठी लाख रुपियाँ भुक्तानी भएको छ जबकि सो जग्गाको मूल्याङ्कन दस करोड बयासी लाख रुपियाँ मात्रै छ सर्लाहीको हरिपुरमा सत्ताइस करोड त्रिचालिस लाख रुपियाँमा खरिद भएको जग्गाको मूल्य एकानब्बे लाख रुपियाँ मात्रै देखिन्छ चितवन लोथरमा चौरात्तर करोड चौरासी लाख रुपियाँमा खरिद भएको जग्गाको सरकारी मूल्याङ्कन अठाइस करोड अन्ठाउन्न लाख रुपियाँ मात्रै छ रूपन्देहीको बसन्तपुरमा एकतिस करोड एकचालिस लाख रुपियाँमा खरिद भएको जग्गाको मूल्याङ्कन एक्काइस करोड चौवालिस रुपियाँ मात्रै छ किसान र जग्गा धनीबाट वारेस नामा लिएर आयल निगमलाई जग्गा उपलब्ध गराउने चार व्यक्तिको क्रियाकलापलाई प्रतिवेदनले व्यावसायिक कारोबारका रूपमा व्याख्या गरेको छ नाफा कमाउने योजनाका साथ काम गरेका उनीहरूलाई प्राकृतिक व्यक्ति सरह आयकर लाग्ने निष्कर्ष समेत लेखा परिचालनले निकालेको छ जग्गा धनी र किसानबाट जग्गा सोझै निगमको नाममा पास गर्ने तर भुक्तानी भने आफूहरूले लिने उनीहरूले क्रिया उनीहरूको क्रियाकलापलाई महालेखाले कर छल्ने प्रबन्धका रूपमा व्याख्या गरेको छ साल ट्रेडिङ कर्पोरेसन्स लिमिटेडमा करिब डेढ अर्बको सेयर घोटाला गरिएको खुलासा भएको छ जापान र भारत सरकारबाट अनुदान प्राप्त एक अर्ब चालिस करोड रुपियाँ सेयर मार्फत घोटाला भएको हो वैदेशिक सहायता रकमलाई सेयरमा परिणत गर्न निर्देशन दिँदा दिँदै कर्पोरेसन्सले सेयर संरचना नै बिघारेर घोटाला गरेको हो अर्थ मन्त्रालयका एक अधिकारीले भने जापानले नब्बे करोड र भारतले पचास करोड रुपियाँ नगद अनुदान दिएको थियो सो रकमलाई दुई हजार छैसठी सडसठीमा सेयरमा परिणत त गर्ने निर्देशन दिए पनि स्वामित्व संरचना नै बिगारेर खोटाला भएको देखिन्छ कर्पोरेसन्समा हाल सरकारको एक्काइस दशमलव दुई आठ प्रतिशत र अन्यको अठहत्तर दशमलव सात दुई प्रतिशत सेयर छ चा। साल टोलिङले चार वर्ष यता नाफा गर्दै आएको छ वार्षिक प्रतिवेदन अनुसार उसले गत आर्थिक वर्ष सात करोड छत्तिस लाख चौहत्तर र त्यसको अघिल्लो वर्ष दुई करोड पन्ध्र लाख छयालिस हजार रुपियाँ नाफा गरेको देखिन्छ एक भने सरकारको स्वामित्वमा बढी सेयर हुँदा करोडौं रकम सरकारी राजस्वमा आउने थियो सरकारी सम्पत्ति प्रयोग गरेर नाफा कमाउने र त्यस बापतको व्यापारीले लिने गरी स्वामित्व संरचना बनाइएको आरोप अर्थ मन्त्रालयका एक अधिकारीले लगाएका छन् जापान र भारतको सहायता रकम सेयरमा परिणत भए सरकारको स्वामित्व सेयर दोब्बरले बढ्ने ती अधिकारीले बताए जापानले सवारी साधन गोदाम मेसिनरी लगायतमा अनुदान दिएको थियो सरकारलाई आएको सहयोग रकम कम्पनीमा लगानी भए पनि सेयर हो कि ऋण भन्ने स्पष्ट हिसाब भने छैन कर्पोरेसन्सको वासलातमा यसलाई ऋण वा सेयरका रूपमा जनाइएको छैन पुँजीगत लगानी भएकाले सेयरमा परिणत गर्नुपर्ने सरकारी अधिकारीले बताउँदै आएका छन् सरकारले मापदण्ड बनाएर विदेशी जेलमा रहेका नेपाली कामदारको कानुनी प्रतिरक्षा का प्रतिरक्षा गर्ने निर्णय गरेको छ श्रम मन्त्री गोकर्ण विष्टका अध्यक्षतामा हिजो बसेको वैदेशिक रोजगार प्रवर्धन बोर्डको बैठकले नेपाली दूतावास मार्फत प्रतिरक्षा गर्ने निर्णय गरेको हो कानुनी प्रतिरक्षा गर्न दूतावासमा वकिल नहुँदा नेपाली कामदारका पक्षमा अदालतमा बहस पैरवी हुन सकेको थिएन सरकारी कोषबाट रकम नजुटेपछि बोर्डले कलेक्ट कल्याणकारी कोषबाटै कानुनी सेवा प्रदान गर्ने भएको हो त्यसका लागि वैदेशिक रोजगारीमा जाने प्रत्येक कामदारले यो कोषमा एक हजार पाँच सय रुपियाँ जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ प्रमुख रोजगारी गन्तव्यका देशमा जेलमा पाँच नेपाली छन् बैठकले कानुनी प्रतिरक्षा गर्न प्रत्येक नेपाली दूतावासमा स्थानीय नागरिक वा कानुन र भाषा जानेका कर्मचारी नियुक्त गर्ने निर्णय गरेको छ मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री विष्टले भन्नुभयो विदेशी जेलमा कानुनी प्रतिरक्षा नपाएर जेलमा निर्दोष नेपालीले पनि यातना भोगिरहेका छन् उनीहरूले राज्य भएको अनुभूति गर्न सकेका छैनन् राज्यले ती नागरिकको संरक्षण गर्नुपर्छ त्यसका लागि मापदण्ड बनाउँदैछौँ बोर्डले जनशक्ति व्यवस्था र आवश्यक प्रक्रिया पुरा गर्नका लागि एक साताभित्रै मापदण्ड बनाउने निर्णय गर्नुका साथै मापदण्ड तय गर्न परराष्ट्र श्रम र बोर्डका प्रतिनिधि रहेको कार्यदल पनि बनाएको छ साउन सोह्रमा वैदेशिक रोजगार नियमवली संशोधन गरी कामदारलाई कानुनी सेवा दिने व्यवस्था गरिएको थियो ब्रेक अब ब्रेकपछि सदमा सोह्रवटा संसदीय समिति रहने लगभग टुङ्गो लागेको छ प्रतिनिधि सभामा दस र राष्ट्रिय सभामा चार तथा दुवै सभाका संयुक्त दुईवटा समिति रहनेछन् प्रतिनिधि सभा र राष्ट्रिय सभाले गठन गरेका छुट्टा छुट्टै नियमावली मस्यौदा समितिले नियमावलीलाई अन्तिम रूप दिइरहँदा समितिहरूको संख्या टुङ्गो लागेको हो वैशाख अन्तिम साता बस्ने सम्भावना रहेको संघीय संसदको बजेट अधिवेशनको पहिलो बैठकमै दुवै सभाका नियमावली मस्यौदा पेश समितिले काम बढाएका छन् संघीय संसद सचिवालयका प्रवक्ता गौतमले समितिहरूले काम अन्तिम चरणमा पुर्याइसकेको जानकारी दिनुभयो प्रतिनिधि सभामा अर्थ तथा योजना सार्वजनिक लेखा कानुन न्याय तथा मानव अधिकार विकास उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समिति महिला तथा सामाजिक शिक्षा तथा स्वास्थ्य कृषि तथा प्राकृतिक स्रोत राज्य व्यवस्था तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति रहने गरी मस्यौदा समितिले प्रस्ताव तयार पारेको छ कङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले प्रधानमन्त्री केपी ओलीको राष्ट्रवाद लम्पसार बादमा परिणत भइसकेको बताउनु भएको छ तरुण दल मकवानपुरको संयोजनमा केन्द्रीय समितिले हिटौडामा हिजो आयोजना गरेको प्रदेश तीन स्तरीय प्रशिक्षणमा उहाँले ओली कहिल्यै पनि राष्ट्रवादी नभएको तर्क गर्नुभयो देउबाले भन्नुभयो ओली कहिले पनि राष्ट्रवादी थिएनन् पहिलेदेखि नै लम्पसारवादी हुन् भारतसँग लम्पसार परेका हुन् अप्ठ्यारो पर्दा राष्ट्रवादको कुरा गर्ने र भोलिपल्टै लम्पसार पर्ने कुराले प्रमाणित भइसकेको छ कङ्ग्रेस मात्रै राष्ट्रवादी पार्टी भएको उहाँले दा बताउनु भयो उहाँले राष्ट्रिय एकता नै वास्तविक राष्ट्रवाद भएको तर्क गर्नुभयो संविधान कार्यान्वयनका लागि प्रतिनिधि र प्रदेशसभा चुनाव गराएको भन्दै उहाँले अन्तर्घात नभएको भए पार्टी पहिलो हुने दावी गर्नुभयो देउवाले भन्नुभयो दुई कम्युनिस्ट हठात र अचानक मिले किन मिले कसरी मिले मिल्नु हुन्थ्यो थियो त्यो म चर्चा गर्न चाहन्न संविधान कार्यान्वयन गराउनु आवश्यक ठानेर मैले चुनाव गराए प्रतिकूल अवस्थामा चुनाव लड्नु परेको थियो अन्तर्घात नभएको भए हामीले कम्तीमा बिस सिट बढी जित्थ्यौँ परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनसँग सम्झौता भएर पनि अघि बढ्न नसकेका परियोजना बारे चिनिया पक्षसँग छलफल गरिने बताउनु भएको छ पूर्व सम्झौता र सहमति अनुसारका कतिपय परियोजना बारे छलफल चलिरहेको पनि उहाँको भनाइ छ चीन भ्रमणमा जानु अघि हिजो परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले चीनले उपलब्ध गराउने सहयोग बारे आन्तरिक छलफल भइरहेको जानकारी दिनुभयो केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा गरिएका कतिपय समझदारीले मोर्तार रूप पाउन नसकेको अवस्थामा गेवाली चिन जान लाग्नु भएको हो चिनमा बुढी गण्डकी परियोजना बारे छलफल हुन्छ कि हुँदैन भन्ने जिज्ञासामा उहाँले यो परियोजना आफ्नो भ्रमणको एजेन्डामा नरहेको स्पष्ट पार्नुभयो उहाँले भन्नुभयो तर अघिल्लो सरकारका पालामा भएका बुढी गण्डकी लगायत केही निर्णयबारे वर्तमान सरकारले अध्ययन गरिरहेको छ बाह्र सय मेगावाटको जलाशय आयोजना निर्माणमा पुष्पकमल दाहाल नेतृत्वको सरकारले चिनिया कम्पनीसँग गरेको सम्झौता शेरबहादुर देउबा नेतृत्वको सरकारले उल्ट्याएर नेपालले आफै बनाउने घोषणा गरेको थियो विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा चार दशमलव छ प्रतिशत मात्रै हुने प्रक्षेपण गरेको छ यो नेपाल सरकारले गरेको अनुमानभन्दा एक दशमलव चार प्रतिशत बिन्दुले कम हो यसै इस गरी एसियाली विकास ब्याङ्क एडिबीले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पनि नेपालको आर्थिक वृद्धि दर सरकारले अनुमानभन्दा कम हुने प्रक्षेपण गरेका थिए सरकारी खर्च बढेको मुद्रास्फीति दर सामान्य रहेको र स्थायी सरकार बनेको भए पनि यो वर्ष नेपालको आर्थिक वृद्धि सामान्य मात्रै हुने विश्व ब्याङ्कको प्रक्षेपण छ साउथ एसिया इकोनोमिक फोकस प्रतिवेदन सार्वजनिक गर्दै ब्याङ्कले वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घट्दै गएकाले यसको प्रभाव रिमिट्यान्समा पर्न सक्ने उल्लेख गरेको हो आगामी बाह्र वर्षभित्र मातृ मृत्युदर प्रति एक लाख जीवित जन्ममा सत्तरी भन्दा कममा झार्ने लक्ष्य सरकारको छ हाल प्रति एक लाखमा दुई सय उनाचालिस मातृ मृत्यु हुने गरेको तथ्याङ्कले सरकारी लक्ष्य चुनौतीपूर्ण देखिएको छ मुलुकभर सुरक्षित मातृत्व हामी सबैको दायित्व भने नारासहित पाँचौँ सुरक्षित मातृत्व दिवस मनाइरहँदा जनचेतनाको अभाव बाल सहज स्वास्थ्यको सेवाको अभावमा मातृ मृत्यु दर बढिरहेको छ एक रिपोर्ट मातृ तथा बाल मृत्युदरमा कमी ल्याएको भन्दै अन्तर्राष्ट्रिय स्तरबाट सहश्राब्द विकास लक्ष्य एचिभमेन्ट अवार्ड पाएको नेपालमा मातृ मृत्युदर पुनः चिन्ताको विषय बनेको छ सन् उन्नाइस सय छयानब्बेमा प्रति एक लाख जीवित जन्ममा पाँच सय उन्चालिस मातृ मृत्यु हुने गरेकोमा दुई हजार सोह्रमा आइपुग्दा दुई सय उनासमा झरेको छ सन् सन दुई हजार तीस सम्ममा मातृ मृत्युदर प्रति लाखमा सत्तरी भन्दा कममा झार्ने सरकारी लक्ष्य छ स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार स्वास्थ्य महाशाखा निर्देशक डाक्टर तारानाथ पोखरेल पनि आगामी बाह्र वर्षभित्र मातृ मृत्यु दर सत्तरीमा झार्नु चुनौतीपूर्ण रहेको स्वीकार्नुहुन्छ मातृ तथा नवजात शिशु मृत्यु घटाउन उल्लेखनीय सफलता हासिल गरेको भए तापनि सहस्राब्दी विकास लक्ष्य दुई

पहुँच सुनिश्चित गर्न सरकारले करिब दुई हजार बर्थिङ सेन्टरको स्थापना गर्नुका साथै बहत्तर जिल्लामा अपरेशन सहितको प्रसुति सेवा विस्तार पनि गरेको छ तर सबै महिलाले सहज सेवा पाउन नसक्दा मातृ मृत्युदर बढेको स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री पद्मा अर्याल बताउनुहुन्छ स्वास्थ्यको क्षेत्रमा हिजोको हिसाबले गर्न सकेका मात्र मृत्यु दरमा कमी ल्याउन सुरक्षित मातृत्व विशेष अभियान अन्तर्गत राज्य मन्त्री अर्यालले एक वर्ष कार्यक्रम समेत सार्वजनिक गर्नुभयो आज हामीले गर क्यान्सर गर्ने परीक्षणलाई निशुल्क गर्ने एउटा निष्कर्ष निकाल्यौ र आज देशभरि हाम्रा स्वास्थ्य संस्थाहरू मार्फत प्रभाव भइरहेको छ आज एक वर्षको सुरक्षित मातृत्वसित जोडिएर ती तिन महिनाका चारवटा अभियानमुखी मुखी कार्यक्रमहरूको पनि आज घोषणा दक्षिण एसियामा सबैभन्दा बढी मातृ मृत्यु दर हुने राष्ट्र मध्य नेपाल पनि पर्छ जनचेतना तथा आर्थिक अभाव बाल विवाह स्वास्थ्यमा सहज पहुँचको कमी जस्ता कारणले मातृ मृत्यु भइरहेको छ सुरक्षित मातृत्वका लागि सरकारले सञ्चालन गरेका कार्यक्रम प्रभावकारी ढंगले कार्यान्वयन गर्नु आवश्यक छ नै स्वयं आम नागरिक पनि यसप्रति सचेत हुन सके मातृ मृत्युदरमा कमी ल्याउन सघाउ पुग्ने थिए साले रेडियो कान्तिपुरका लागि कमला गुरुङ कान्तिपुर डायरीमा अब पा, ब्रेकको पालो कान्तिपुर अब आर्थिक प्रसङ्ग प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा प्रतिबन्धित भारु पाँच सय र हजारका नोट सटाइको विषयलाई नेपाली पक्षले नै ने औपचारिक रूपमा उठाउन नसक्दा सर्वसाधारण र ब्याङ्करमा रहेको रकम यत्तिकै थन्किएको छ प्रधानमन्त्री ओलीको भारत भ्रमणका बेला करिब डेढ वर्षदेखि थाँती भारु भारू विषयले निकास पाउने अपेक्षा गरिएको थियो यसअघि भारत भ्रमणमा आउनुअघि संसदलाई सम्बोधन गर्दै यसअघि भारत भ्रमणमा जानुअघि संसदलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले भारू सटैको विषय उठाउने दावी गर्नुभएको थियो प्रधानमन्त्रीको भ्रमणका बेला समेत भारू सटैको विषयले निकास नपाउँदा सरकारी प्रणालीमा रहेको करिब पाँच करोड भारू प्रयोजनविहीन बनिरहेको छ नेपाल र भारत बीच सम्पन्न ऊर्जा व्यापार सम्झौता पीटीए कार्यान्वयन प्रयोजनका लागि गठित द्विपक्षीय सचिव र सहसचिव स्तरीय पाछौँ बैठक हिजोदेखि भारतको राजधानी नयाँ दिल्लीमा सुरु भएको छ बैठकमा दुई मुलुक बीच भइरहेको विद्युत ऊर्जा खरिद बिक्रीलाई थप भर पर्दो सरल र सहज बनाउने तथा प्रसारण लाइनको अधिकतम उपयोग र सम्भावित नयाँ प्रसारण लाइनहरूको निर्माण तथा एनर्जी ब्याङ्किङका सम्बन्धमा छलफल हुने भएको स्रोतले जनाएको छ बैठकमा करिब एक सय तिस किलोमिटर लामो बुटवाल गोरखपुर चार सय केबी अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई गति दिनुपर्नेमा पनि जोड दिएको थियो सो प्रसारण लाइन निर्माणका लागि आवश्यक वित्तीय स्रोतको व्यवस्थापनका बारेमा छलफल बढी केन्द्रित भएको नेपाली टोलीका एक सदस्यले बताए यो प्रसारण लाइन निर्माणको मोडालिटीका विषयमा भारत र नेपालले फरक फरक अडान राख्दै आएका छन् नेपाली पक्षले दुवै मुलुक बीचका सरकारी तहबाटै जी जी प्रसारण लाइन निर्माण हुनुपर्ने अडान राखेको छ भने भारतीय पक्षले व्यापारिक हिसाबले निर्माण गर्नुपर्ने अडान लिएको छ अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग वैज्ञानिकहरूले वातावरण प्रदूषणको कारक मानिएको प्लास्टिक जन्य पदार्थलाई प्राकृतिक तरिकाले नै गलाउन मद्दत गर्ने तत्त्वको विकास गरेको जनाएका छन् विशेषतः बोतलमा प्रयोग हुने कडा किसिमको प्लास्टिक जुन सयौँ वर्षसम्म पनि गल्दैन त्यसलाई समेत यो इन्जाइम अथार तत्त्वले केही दिनमै गलाउन सुरु गर्ने वैज्ञानिकहरूको दावी छ यो प्रविधिले क्रान्तिकारी परिवर्तन ल्याउने र प्लास्टिक जन्य पदार्थको पुनर्प्रयोगलाई प्रभावकारी बनाउन सहयोग गर्ने अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन् बेलायतमा मात्रै वार्षिक तेह्र अर्बभन्दा बढी प्लास्टिक बोतलहरू प्रयोगमा आउने गरेका छन् तीमध्ये तीन अर्बभन्दा बढी पुनर्प्रयोगमा आउँदैनन् अब खेल प्रसङ्ग स्टोक सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको रेलिगेसन नजिक पुगेको छ पछिल्लो खेलमा गइराती वेस्ट ह्याम युनाइटेडसँग एक एक बराबरी खेलेपछि उसको रेलिगेसनबाट बाहिर उक्लग्ने सम्भावना सकिएको हो वेस्ट ह्याम विरुद्धको खेलमा उना अस्सी मिनटमा गोल गर्दै स्टोक सिटीले अग्रता बनाए पनि त्यसलाई जोगाउन नसक्दा महत्त्वपूर्ण खेल गुमाएको हो नब्बे मिनटमा गोल गर्दै वेस्ट ह्यामले अङ्क खोसेको थियो लिगमा आफ्ना चार खेल बाँकी रहँदा स्टोक सिटी अठाइस अङ्कका साथ तालिकाको सत्रौँ स्थानमा छ अङ्क भए पनि साउथ ह्याप्टन गोल अन्तरमा अघि रहँदै तालिकाको सोह्रौँ स्थानमा छ रेलिगेसन भन्दा एक स्थान माथि रहेको स्वान्सी दुवै भन्दा पाँच अङ्कले अघि छ यद्यपि साउथ ह्याप्टन र स्वान्सीले भने पाँच पाँचवटा खेल खेल्न बाँकी छ गैरातीको बराबरीले वेस्ट ह्याम भने एक स्थान माथि उक्लिएको छ तेत्तिस खेलको समाप्तिमा पैँतिस अङ्क जोडेको ऊ तालिकाको चौधौँ स्थानमा उक्लिएको हो प्रिमियर लिग फुटबलमा आज टटनह्याम र ब्राइटन एन्ड होब एल्यनबीच प्रतिस्पर्धा हुँदैछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा अहिले वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पूर्वी पहाडी भेग मध्य तथा पश्चिमका केही क्षेत्रमा दिउँसो समेत मेघगर्जनसहित वर्षा हुन सक्ने महाशाखाको अनुमान छ काठमाडौँ उपत्यकामा आज बिहान आठ मिलिमिटर वर्षा भएको छ केही बिरगी पन्ध्र डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम आज अट्ठाइस डिग्री पुग्न सक्नेछ सूर्यदय बिहान पाँच बजेर अडतिस मिनटमा भयो भने सूर्यास्त वर्ष साँझ छ बजेर तिस मिनटमा हुनेछ

गर्दैछ गु, स्थान काठमाडौँ महानगरपालिका कार्यालय बागदरबार समय बिहान साढे दस बजे हस् प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान आठ बजे डेभलपमेन्ट डब्लुस डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल विधा माग्छौँ नमस्कार